दर्शकवृन्द नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, एक सक्रिय पात्र जो मानव अधिकारदेखि मुलुकको अहम सवालमा जहिले पनि अग्रपन्थीमा रहन्छ। ओजपूर्ण तर्क, गहन अध्ययन र सही अडानका कारण उहाँलाई धेरैले मुलुकको एक स्वाभिमानी अभियन्ताको रूपमा पनि चिन्छन्। फरक दृष्टिकोण, फरक विचार र फरक धार उहाँको परिचयको पाटो पनि हो। यो देशमा न्याय मर्न दिन हुँदैन, जनताको अधिकार खोसिन दिन हुँदैन र राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षाका लागि हरेक नेपाली हरदम जागरूक रहनुपर्छ भन्ने सन्देश मन र मुटुभरि बोकेर हिँडिरहनुभएका यी अभियन्ता अहिले हिमाल र नदी जोगाउन पनि उत्तिकै दौडधुपमा हुनुहुन्छ। अर्थात् जलवायु परिवर्तनले पारेको प्रभावको असर भोगिरहेका यो हिमाली मुलुकको हिमाल र हिमनदीको चिन्ता पनि थपिएको छ उहाँमा अहिले। तर उहाँसँग गाँसिएको फरक पाटो, जसको बारेमा धेरै नेपाली अझै पनि अनभिज्ञ छन्, त्यो पाटोसँग जोडिएर र केन्द्रित भएर आज हामी छ प्रश्नमा कुराकानी गर्दैछौँ। त्यो विषय हो क्रिकेट र पात्र हुनुहुन्छ चर्चित अधिकारकर्मी कृष्ण पहाडे, जसलाई क्रिकेटमा सटीक विश्लेषकको रूपमा चिने जानेकाहरूले चिन्दै आएका छन्। उहाँले सोनाम नभई फरक नामबाट विभिन्न छापाहरूमा क्रिकेटको समीक्षा समेत गर्ने गर्नुहुन्छ। उहाँसँग हामी क्रिकेटका विविध पाटोमा रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक, ठिकै छ। मैले पृष्ठभूमिमा पनि भने, आज तपाईँसँग नितान्त हामी क्रिकेटको विषयमा मात्रै कुराकानी गर्नेछौँ। यद्यपि यहाँको परिचय निकै फराकिलो छ, तर क्रिकेटका केही विषयमा केन्द्रित रहेर हामी आजको अन्तर्वार्तालाई केन्द्रित गर्नेछौँ। समग्रमा नेपालको क्रिकेटको जुन यो विकास क्रम छ, सबैभन्दा पहिले यो विकास क्रमलाई तपाईँले कसरी निहाल्नु भएको छ, यहीँबाट सुरु गरौँ। दुईटै पाटो छ। एउटा पाटो छ पछिल्लो चरणमा नेपालले मारेको छलाङ, हासिल गरेको उपलब्धि चाहिँ हामी सबैको लागि गर्वको विषय छ। अघि अब त्यसमा धेरै चर्चामा नजाउँ, तर अर्को एउटा पाटोबाट हेर्नुहुन्छ भने, जुन बेला म विद्यार्थी थिएँ विराटनगरमा, हामी चाहिँ कटुलाएर यसो क्रिकेट हेरेर जान्थ्यौँ कुनै बेलामा। त्यो बेलामा पनि क्रिकेट खेल्थे मान्छेहरूले, राणाकालदेखि नै क्रिकेट खेलिएको हो। हजुर। बङ्गलादेशले, श्रीलङ्काले पछिल्लो चरणमा चाहिँ, अफगानिस्तानले जुन रफ्तारमा क्रिकेटमा यसरी छलाङ माऱ्यो, त्यो रफ्तारमा फेरि नेपालले मार्न सकेको छैन। त्यसले सन्तोषप्रदै भन्नुपर्छ। केही नयाँ अनुहारहरूले चाहिँ राम्रो प्रदर्शन गर्न थालेका छन् र टिम स्पिरिट देखिन थालेको छ। क्रिकेटको विशेषता के हो भने, एउटा खेलाडीले जिताउन सक्दैन। तपाईँ उदाहरणको लागि क्रिस गेलको कुरा गर्नुहुन्छ, जसले टी ट्वेन्टीमा सर्वाधिक, मतलब के भने, रन बनाएको लिग म्याचमा भनेर हेर्नुहुन्छ भने पनि, उनी खेलेका कतिपय टिमहरू सेमिफाइनल पनि नपुगेकन आउट भइराखेका हुन्छ। वेस्ट इन्डिज पनि कतिपय म्याचमा पराजित भएको। त्यसैले क्रिकेट भनेको सामूहिक खेल हो। हजुर। मतलब सामूहिक प्रदर्शनबाट मात्रै, यसमा बलरको, ब्याट्सम्यानको, अलराउन्डरको, विकेट किपर पनि भन्नु त्यसैमा पर्नुहुन्छ, समन्वयबाट मात्रै खेल जित्न सकिन्छ। त्यसैले क्रिकेट कलात्मक खेल हो र क्रिकेटमा भन्छ नि, बल खेल्दा पनि एज पर द मेरिट अफ द बल भन्छ। बलको गुण र दोषको आधारमा तपाईँले कमजोर बल छ भने हिर्काउन सक्नुहुन्छ, सबैमा हिर्काउन सक्नुहुन्न। त्यसैले चतुर्याईको खेल हो, कलात्मक खेल हो र क्रिकेट भनेको समग्रमा चाहिँ भन्नुपर्दाखेरि भलाद्मीहरूले खेल्ने हेर्ने खेल हो। मलाई रमाइलो लाग्छ, तर जर्ज बर्नार्ड शॉले भन्नुभएको थियो यो कि मूर्खहरूले हेर्ने र मूर्खहरूले खेल्ने खेल भने, म चाहिँ त्यसमा थोरै असहमति राख्छु। जस्तो अब पछिल्लो समय नेपालले जुन किसिमको विकास छलाङ क्रिकेटमा मारेको छ, यसलाई स्थायित्व गर्न सकिन्न भन्नेहरू पनि छन् नि। पछिल्लो जुन किसिमको नतिजा छ, नेपालले खेलेका खेलहरूबाट जुन किसिमको नतिजा आएको छ, यसलाई स्थायित्व गर्न अलिकति गाह्रो छ भन्नेहरू पनि छन्। के लाग्छ नेपालको क्रिकेटको? फेरि म धेरै जानकारी राख्दिनँ, मैले सत्य बोल्नुपर्छ, तर जति जानकारी राख्छु म के देख्छु भने, इन्कन्सिस्टेन्सी। जस्तो कि पाकिस्तानको क्रिकेट टिमलाई कल्पनै गर्न सकिँदैन, आज विश्वविख्यात टिमलाई हराइरहेको हुन्छ, वर्ल्ड कप च्याम्पियनलाई, भोलि खराब प्रदर्शन गरिरहेको हुन्छ। श्रीलङ्काको टिमलाई कहिलेकाहीँ त्यस्तै भन्थे, अन्डर डग भनेर भन्छन् होइन, पत्याउनै नसकिने, कहिले कस्तो प्रदर्शन गर्ने। नेपालको सन्दर्भमा पनि कहिले उच्च कोटीको प्रदर्शन हुन्छ, अब अरूले अपेक्षा गर्छन् त्यही श्रेणीको। तर अब कामना गरौँ, जुन दिन टेस्ट मान्यता प्राप्त भारत र पाकिस्तानलाई नेपालले कुनै पनि फर्मेटमा, टी ट्वेन्टीमा होस् या वनडेमा होस् या कल्पनाभन्दा बाहिर गएले टेस्टमा होस् हराउँछ, त्यो दिन हामी धेरै गर्व अनुभव गरौँला। हामी आशा चाहिँ गर्छौँ, हामी कामना गर्छौँ र हामी नेपाली क्रिकेट टोलीको फ्यान चाहिँ हौँ। यसो क्रिकेट चलिरहेछ, नेपालको पनि जित्यो कि हार्यो, तपाईँहरूकै टेलिभिजनबाट पनि स्कोर दिइरहेको हुन्छ, त्यो लाइभ नभए पनि कुनै दुर्लभ कुनै कुनैमा त लाइभ पनि हुन्छ हगि। त्यसैले मानिसहरूले हेर्न थालेका छन् नेपाली क्रिकेट टोलीको, हाम्रो देशको टिम हो, हेर्नुपर्छ, यो लायक प्रदर्शन गर्छ भन्ने भाव पैदा भएको छ। सायदै सकारात्मक विकास हो कि
जस्तो अब समग्रमा नेपालले एक दिवसीय र जी ट्वेन्टी क्रिकेटमा जुन किसिमको सफलता पाएको छ र यो सफलता र केही गुमाएको पनि छ, यो गुमाएको र सफलताको अध्यायहरूलाई चाहिँ कसरी लिन सकिन्छ? पहिलो कुरो त लगानी न्यून छ. जस्तो तपाईँले भारतमा हेर्नुहुन्छ भने गल्ली मुहल्लामा चाहिँ खेती जस्तो हुन्छ. वेस्ट इन्डिजमा चाहिँ फास्ट बलरहरूको खेती हुन्छ, त्यसैले त्यहाँ फास्ट बलर धेरै ठाउँ पाउँदैनन्. इन्डियामा स्पिनरहरूको भरमार हुन्छ, होइन, स्पिनरहरू यति धेरै हुन्छन् कि पिच पनि त्यही आधारमा बनाइएको हुन्छ. स्पोन्सर हुन्छ, करोडौँ अरबौँ आमदानी हुन्छ नेसनल टिममा अथवा रणजी ट्रफीमै पनि लाइमलाइटमा आइसकेपछि या आइपिएल जस्तो टिममा. नेपालमा एउटा पिच पनि छैन, सायद पिच त विशेष बनाइएको हुन्छ. क्रिकेटको पिच भनेको त्यो घाँसमा त्यसै या म्याटमा राखेर खेल्ने खेल होइन नि. हामी कहाँ पिच पनि छैन, हामी कहाँ स्टेडियम क्रिकेटको लागि भनेर छुट्टै स्टेडियम पनि मैले त देखेको छैन. रङ्गशालाहरूको फुटबल खेल्ने हो, होइन, किर्तिपुरको अलिकति भनिन्छ अघि. यति थोरै लगानीमा जहाँ रिटर्न केही पनि छैन, जहाँ क्रिकेटर भएर बाँच्न समेत गाह्रो छ, हो यस्तो अवस्थामा पनि खेलाडीहरूले जुन प्रदर्शन गरेका छन् त्यो चाहिँ अभूतपूर्व छ. तर ती खेलाडीहरू जो छन् उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा जति प्रोजेक्सन र पोस्टर पाउँछन् त्यति खारिँदै जान्छन्, निखारिँदै जान्छन्. म व्यक्तिगत कुरा गर्न चाहन्न, तर अलराउन्ड प्रदर्शनमा नेपाल केही कुरामा अगाडि छ. अब त्यसैले आशा गर्नु लगानी भन्दाखेरि के भयो भने मुख्य त कुरा राज्यको दृष्टिकोण भयो, होइन. एकैताल त खेलाडीहरूले पदक हासिल गर्ने होइन, एक्ज्याक्टली. अनि फेरि तपाईँको क्षमताको कति प्रतिशत प्रदर्शन गर्नुहुन्छ क्रिकेटमा यसले भर पर्छ. जस्तो 100% मा 99% त कुनै पनि टिमले प्रदर्शन गर्दैन. भर्खरै न्युजिल्यान्डले हराइदियो टेस्टमा दुइटा इन्डियालाई चाहिँ, होइन, बिर्सन लायक प्रदर्शन भन्छन् इन्डियनहरूको. पिच उनीहरूको थियो, पिचले फरक पर्छ. जस्तो क्रिकेटमा त वायुको प्रभावले पनि फरक पर्छ, चिसो तातो ओसले पनि फरक पर्छ. पिचमा ओस छ कि छैन, पिच स्पिनरको लागि फेभर गर्छ कि, पिच फास्ट बलरको लागि सुट गर्छ कि, होइन, यी सबै फ्याक्टरले असर गर्छ. अब कहीँ कहीँ बल स्विङ गर्छ, थरथराएर जान्छ, होइन. अब पछिल्लो ओभरहरूमा चाहिँ पछि बल पुरानो हुँदै गएपछि स्विङ गराउने क्यापासिटी छ कि छैन, स्विङमा पनि स्विङ योर्कर गराउने क्यापासिटी छ कि छैन. तपाईँले स्विङ योर्कर गराउन सक्नु भएन भने बलरले कहिले कहीँ फुल टच भएर गइदिन्छ. अनि चेतन शर्माको जस्तो भारत र पाकिस्तानको सारजामा भएको एउटा फाइनल म्याचमा कुनै कालखण्डमा सायद 86 कुरा होला, 1986 जावेद मियादारले चाहिँ छक्का हान्दै चाहिँ हराएका थिए. त अर्को वर्ष 87 वर्ल्ड कप क्रिकेटमा न्युजिल्यान्डको विरुद्ध फेरि ह्याट्रिक लिएर चेतन शर्माले पहिलो ह्याट्रिक लिने खेलाडी बने. भनेपछि लकमा पनि भर पर्छ, हजुर, होइन, कुन हिसाबले कसरी जान्छ भन्ने कुरा. त यो सबै समग्रमा भन्नुपर्दा क्रिकेट हामीले सोचे जस्तो सजिलो हेर्ने बित्तिकै टेलिभिजनको स्क्रिनमा बसेर छक्का किन हानेर यसले त्यस्तो सजिलो छैन. जस्तो अब नेपाल एक दिवसीय मान्यता प्राप्त गरिसकेको छ, निकै छलाङ मारेको छ क्रिकेटमा, तर पनि घरेलु संरचना जुन छ यो संरचनाहरूमा सुधार चाहिँ किन हुन सकेन जस्तो लाग्छ? एक क्रिकेट एकाडेमीहरू छैनन्, स्कुल स्कुलमा क्रिकेट खेलाउने त्यहाँबाट चाहिँ छानिएका विद्यार्थी मतलब खेलाडीहरूलाई, होइन, छात्र छात्राहरूलाई ल्याएर वुमेन क्रिकेटको त जनअवस्था कस्तो छ मलाई धेरै थाहा छैन, अघि ल्याएर चाहिँ प्रशिक्षणहरू गराउने, एक नम्बर प्रदेश दुई नम्बर प्रदेश यस्तो प्रशिक्षण केन्द्रहरू स्थापना हुनुपर्ने, खेलग्रामहरूको निर्माण हुनुपर्ने, मतलब यी सबै कुरामा खेलाडीहरूलाई चाहिँ राशन भत्तादेखि लिएर चाहिँ स्टाइपेन दिनुपर्ने, अनि उसले जीवनयापन गर्न अन्यत्र नजान्छ. जस्तो पहिले पञ्चायतकालमा पनि हामी देख्थ्यौँ कि आरएनएसीले खेलाडीहरूलाई लिन्थ्यो, पछि सशस्त्रले लिन थाल्यो, होइन, जागिर दिने अथवा आकर्षण होस् नाबुद खेलाडीहरूको लागि त्यो किसिमको सुविधा र चाहिँ प्रिभिलेज भनौँ अहिले त नेपालमा छैन. त्यो दिनुपर्छ, त्यसले राज्यको लगानी नै छ. यहाँ धेरै राजनीतिमा जिन्दाबाद र मुर्दाबाद भयो, अघि फुटबलमा पनि नेपालले अस्ति चाहिँ त्यत्रो साफमा उपलब्धि हासिल गर्यो. लडतरो होइन नि, लडतरो उपलब्धि होइन, तर त्यो त खेलाडीहरूकै प्रयासले मात्रै भन्छु म कहिले कहीँ, र भाग्यले साथ दिएर भन्छु. किनभने राज्य जुन स्तरमा गम्भीर बन्नुपर्ने हो, चिन्तन हुनुपर्ने हो, त्यो भिजन र दृष्टिकोण हुनुपर्ने हो, त्यो राज्य सञ्चालनहरूमा छैन नि. कोही बन्दुक बोकेर आएका, कोही जिन्दाबाद र मुर्दाबाद गरेर आएका, यो नै समग्र योग्यता हो भनेर राज्य सञ्चालनमा बसेका छन्. तिनीहरूले कहाँ क्रिकेट बुझ्नु, कहाँ खेलकुद बुझ्नु. जस्तो अब नेपाली क्रिकेटले यो किसिमको विकास वन डे स्ट्याटस पाइसक्दा पनि यहाँले भन्नुभयो राज्य अझ पनि गम्भीर हुन सकेका छैन भनेर भन्नुभयो, होइन. जस्तो भौतिक संरचनाको निर्माण अझै बलियो बन्न सकेका छैन, यसले समग्र नेपाली क्रिकेटको विकासमा कतिको बाधा पुगेको छ? किनभने क्रिकेटको क्रेज जुन हिसाबले नेपालमा बढिरहेको छ यसले त पक्कै पनि नेपाललाई सपोर्ट गर्छ यो क्रेजले, तर संरचनाको हिसाबले कति यसको विकासमा चाहिँ कतिको बाधा पुर्याइरहेछ? पिच पनि आफ्नो अनुकूल बनाउँछन् सम्बन्धित देशहरूले. जस्तो इन्डियामा स्पिनरहरूलाई फेभर गर्छ. न्युजिल्यान्डको विशेषता के छ भने अपत्यारिलो टिम छ, 39-40 लाख जनसङ्ख्या भएको देश हेर्नुहोस्. भारतको 1 अरब 35 करोड झन्डै जनसङ्ख्या भएको देशलाई चाहिँ वान डे सिरिजमा भर्खरै चाहिँ 3-0 हराइदियो, यद्यपि टी ट्वेन्टीमा 5-0 हार्यो, होइन, हजुर.
तुम दुईटा म्याच त टाई भएको थियो अनि पछि सुपर ओभरमा हारेको हो, त पछि टेस्टमा पनि दुइटै हराइदियो भन्दा के हुन्छ भने उनीहरू आफ्नो क्षमताको अत्यधिक प्रदर्शन गर्छन्। सयमा उनीहरू 90-95% दिन्छन्, त्यो भने ठुल्ठुलो टिम पनि हार्छ। हजुर, पिच आफ्नो अनुकूल बनाउने हुन्छ एउटा कुरा त। दोस्रो कुरा चाहिँ टेक्नोलोजीले ठुलो काम गर्छ। जस्तो बल फाल्नुहुन्छ नि मेसिनबाट फाल फाल्छ, मैले थाहा पाउँदा इङ्ल्यान्डका टिमहरू चाहिँ फास्ट बलरलाई सामना गर्न, वेस्ट इन्डिजको फास्ट बलरलाई सामना गर्न त्यो मेसिनबाट फालेर चाहिँ अनि त्यसपछि प्र्याक्टिस गर्थे। अब के हुन्छ भने चाहिँ भारतमा मैले भने स्पिनरहरूको यति धेरै भरमार छ कि स्पिनलाई उनीहरू राम्रोसँगले खेल्छन्। त्यसमा अफ स्पिन हुन्छ, लेग स्पिन हुन्छ, अघि गुग्ली बलहरू हुन्छन्। अब अहिले त नकेल बल भनेर भनिन्छ, फास्ट बलरले पनि फाल्दाखेरि यसरी बल अठ्याएको हुन्छ कि हेर्ने खेलाडीले त्यो भ्रम हुन्छ, फास्ट स्पिडमै बल आयो भन्ने हुन्छ, तर बल अम्लाले कसेर स्लोमा जान्छ अनि आउट हुने सम्भावना हुन्छ छक्का चौका हान्दा। अन्तिम ओभरमा धेरै चाहिँ एस्किलेरेट गर्नको लागि, रन रेट गर्नको लागि त्यो चक्करमा गर्दाखेरि जान्छन्। अब नयाँ नयाँ टर्मिनोलोजीहरू आएको छ, त्यसैले कति खेल्ने अवसर पाउँछन् हाम्रा खेलाडीहरूले, टेक्निकमा विकास गर्छ। जस्तो क्रिकेटको म्यानुअलमा कुनै पनि कोचले चाहिँ नसिकाएको टेक्निकहरू अहिले T20 युज हुन्छ, दिल स्कुप भनिन्छ नि, दिल स्कुप भनेको घुँडा टेकेर यसरी पछाडि फर्केर हान्ने, त्यो टेस्ट क्रिकेटमा त खेलिँदैन, अन्तिम ओभरतिर जित्नका लागि खेलिने भयो मात्रै होइन भन्यो। निरन्तरको अभ्यास, अब के हुन्छ भने क्रिकेटमा चाहिँ तपाईँले बल फालेर आएर म खेल्छु भन्ने हुँदैन, 140 लिएर 107 के भने झन्डै 50-55 रफ्तारसम्म किलोमिटरको जुन प्रति घन्टाको दरले आउँछ नि, त्यो खेलाडीको बलरको स्पिड, त्यसको एक्सन, त्यसले बल फाल्नु अगाडि हातको एक्सन नै यो बल यस्तो आउँछ भनेर अनुमान गरिसक्नुपर्छ। अनि के हुन्छ भने झुक्किन्छन्, भनेको त्यो झुक्किनु नै झुकाउनु नै बलरको विशेषता हो, चाहिँ उसले खेल्न सक्दैन, उसले रिड गर्छ। जस्तो एउटा बल यहाँबाट आउँदा स्पिन बल यसरी कटेर आउँछ भने अर्को सिधै आएको हुन्छ, अर्को यसरी अर्को लेग साइडमा गएको हुन्छ, भेरिएसनमा चाहिँ उसले के हुन्छ भने चाहिँ जुन ट्राजेक्टोरिज भन्छ उसले कुन हिसाबले खेल्छ, कुन पहिला रिड गर्नुपर्छ, तत्काल रिड गर्नुपर्छ, समय अत्यन्तै कम हुन्छ। इभन क्याच गर्दाखेरि 1 सेकेन्डको चाहिँ मतलब के भने 20 भागको 1 भाग 5 भाग 6 भागले चाहिँ टाइम गरेर उनीहरूले अनुमान गर्नुपर्छ कता डाइभ दिने भन्ने। त्यसैले क्रिकेटमा निरन्तर नयाँ नयाँ शैलीहरू पनि आइरहेको छ, त हाम्रा खेलाडीहरूले जति धेरै खेल्न पाउँछन्, जति उच्च कोटिका टिमहरू भारतदेखि लिएर चाहिँ इङ्ल्यान्ड र चाहिँ अस्ट्रेलियासँग, साउथ अफ्रिकासँग खेल्न पाउँछन् या पाकिस्तानसँग खेल्न पाउँछन्, जति उनीहरूलाई पनि आमन्त्रण गर्छन्, जति कोचहरू चाहिँ राम्रो राम्रो कोचहरू पाउँछन् र निरन्तर त्यसैमा भिडिराख्छन् पेसै बनाएर, त्यति यो परिमार्जित र विकसित हुँदै जान्छ। होइन भने एउटा खेल राम्रो खेल्छन्, दुई तिनवटामा फेरि निराशाजनक प्रदर्शन, सन्तुलित चाहिँ देखिँदैन, प्रदर्शनमा ब्यालेन्स चाहिँ देखिँदैन। क्रिकेटमा शतक कसैले पनि बनाउँदैन, तर हरेक खेलमा शतक त क्रिकेट छोड्नु, अर्ध सेन्चुरी पनि कसैले बनाउँदैन, तर क्रिकेटमा के हुन्छ भने 3-4 खेलमा तपाईँ 0 या 10-12 आउट हुनुभयो भने भविष्य समाप्त हुन्छ कि क्यूमा अरू हुन्छ नि त, पछाडिबाट प्रेसर हुन्छ। त्यसले म त के देख्छु भने पहाडदेखि हिमालदेखि मधेससम्म चाहिँ हाम्रा खेलाडीहरू चाहिँ फास्ट बलिङको लागि फिट छन्, मधेसमा चाहिँ स्पिनको लागि फिट छन्। प्रतिस्पर्धा कति हुन्छ त तपाईँले देख्नुभएको छ, विद्यालय स्तरमा क्रिकेट प्रतिस्पर्धा कतिवटा हुन्छ, त्यस्तै गरेर प्रान्तीय स्तरमा कतिवटा, प्रादेशिक स्तरमा कतिवटा हुन्छ, संघीय संरचनामा गइसके पछाडि यो खेल कति हुन्छ, कतिवटा चाहिँ एकाडेमीहरू बनेका छन् होइन, स्टेडियमहरू बन्दाखेरि होटेल शैलीको चाहिँ आवास गृह त्यहाँ कति निर्माण भएका छन्। तपाईँले एसियन गेम्स र चाहिँ ओलम्पिक्समा हेर्नु भने ओलम्पिक ग्राम हुन्छ, विकास हुँदै गएको हुन्छ, हामी कहाँ कतिवटा ग्राम छन्। त्यसैले हामीलाई के खायो भने धेरै राजनीतिले खायो, गरिबीले मात्रै खाएको होइन, हाम्रो त्यो चिन्तन, हाम्रो त्यो दृष्टिकोण नै छैन। खेलकुद पनि जीवनको अभिन्न हिस्सा हो, मानिसको जीवनलाई चाहिँ रसमय बनाउनको लागि खेलमा लगानी गर्नुपर्छ, नागरिकको जीवनलाई रसमय बनाउन भन्ने त्यो धारणै छैन राज्य सञ्चालन गर्नेहरूमा। त्यस कारण नेसनल भिजन पनि हुनु पर्यो अघि, म त खेलाडीलाई दोष दिन्न। हेर्नुहोस् नेपाली क्रिकेटको अहिलेसम्मको सफलता जुन छ, यो सफलतामा खेलाडीहरू नै नायक भएका छन्, क्यान, किनभने क्यान पनि लामो समय निलम्बनमा पर्यो, यो निलम्बनमा परेपछि अभिभावकको त पनि खेलाडीले पाएनन्, वास्तवमा खेलाडीको मेहनत परिश्रम नै हो भन्न सकिन्छ नेपाली क्रिकेटको जीवन हो। खेलाडीको दृढ इच्छा शक्ति कहिलेकाहीँ अघि
अन्तिम स्टेजमा आएर राम्रो प्रदर्शन गरेर मतलब के अनएक्सपेक्टेड पनि जिताएका छन्। जस्तो हुन्छ नि क्यान भनेको त के हो, मैले बुझ्दाखेरि जस्तो भारतमा पनि अत्यधिक महत्त्व दिइन्थ्यो, कुनै बेला लालु यादव पनि क्रिकेट एसोसिएसन बिहारसँग जोडिएका थिए, शरद यादव जोडिएका थिए, होइन अहिले पनि टपर्स खेलाडी सायद अहिले सौरभ गाङ्गुली हुनुहुन्छ भारतीय टिमको पूर्व कप्तान चाहिँ, अनिल कुम्लेहरू चाहिँ कर्नाटकमा चाहिँ अध्यक्ष र चाहिँ श्रीजन जवागल श्रीनाथहरू उपाध्यक्ष भएर बसेका छन्। या त खेलाडी या टपर्स राजनीतिकले महत्त्व दिएको, उनीहरूले साधन स्रोत पनि जुटाउँछन् भन्ने, हामी कहाँ क्रिकेटको क पनि नजानेकोलाई मुङ्ग्री बोकेर पनि नहिडेको भए, मुङ्ग्रो हुन्छ नि क्रिकेटको ब्याट जस्तो, नबोकेको मान्छेलाई क्रिकेट एसोसिएसनमा घुटाएको छ, यो के भने राजनीति गर्ने माध्यम भयो। त्यो पनि मलाई त के एलर्जी हुन्थ्यो भने कुनै कुनै बेला यो निलम्बन भयो, निलम्बन फुकुवा हुँदैन, दुइटा गुटको झगडा ओलम्पिक एसोसिएसनमा हेर्नुहुन्छ, कमिटीमा हेर्नुहुन्छ भने त्यस्तै के हो यो मजाको, यो त राज्यसँगको खेलबाट हो नि, नागरिकहरूको मनोरञ्जनको अधिकारमाथिको खेलबाट हो, यसमा नागरिकहरू पनि मौन रहे एक अर्थमा। त्यसैले विकृतिबाट यस्ता एसोसिएसनहरू मुक्त हुनुपर्छ पहिला कुरा। जस्तो अब खेलाडीहरू मात्रै नायक भएको यो देशमा अहिले क्रिकेट एसोसिएसनले पनि नयाँ नेतृत्व पाएको छ, यो नयाँ नेतृत्वले अब क्रिकेट विकासको लागि कस्तो जिम्मेवारी निर्वाह गर्नुपर्छ जस्तो लाग्छ, र अहिले गरिरहेको कामप्रति सन्तुष्ट हुने ठाउँ छ कि छैन? धेरै थाहा छैन मलाई, धेरै यसबारेमा त थाहा छैन अघि, तर कसरी चाहिँ अगाडि बढ्नुपर्छ त, पहिलो कुरो त राज्यले एड्रेस गर्नुपर्छ आफ्ना नीति कार्यक्रमदेखि लिएर खेलकुदका क्षेत्रमा उसको लगानी के हुने, भिजन के हुने भने त्यो श्वेत पत्रै जारी भएको छैन आजसम्म, क्रिकेट त छोड्नुहोस् खेलकै बारेमा, अघि एकैताल प्रदर्शनमा ठुलो ठुलो अपेक्षा गरिन्छ होइन, अनि हुटिङ गरिन्छ अघि, अब हामीले लगानी कति गऱ्यौँ, तपाईँ ब्याङ्कमा राख्नुहुन्छ 1,00,000 रुपियाँ, 50,000 ब्याज खोजेर त भएन नि, त्यही 10,000 ब्याज पाउनुहुन्छ, 9,000 ब्याज पाउनुहुन्छ, राज्यले लगानी कति गरेको छ, त्यसैले यो नेसनल भिजन हो, एउटा क्रिकेट एसोसिएसनले मात्रै गरेर हुने कुरा होइन। त्यसपछि त्यसको मतलब के भने त्यसको निरन्तरताको रूपमा एसोसिएसनहरू अगाडि बढ्ने हो। हजुर, अब यति मात्रै म भन्छु, नेपालको समग्र क्षेत्र राजनीतिले आक्रान्त छ, ग्रसित छ, विकृतिबाट मुक्त छैन, त्यसकारण कुनै एसोसिएसनले गरेर मात्रै केही हुँदैन, खेलाडी एक्लैले पनि प्रदर्शन गरेर केही कुनै होइन। त्यसमाथि पनि क्रिकेटको कुरा गर्नुहुन्छ भने क्रिकेटमा निराशा भन्ने कुरा कहिले पनि पाल्नु हुँदैन, सिक्ने हो, आज गरेको गल्तीबाट सिक्ने हो, आजको अभ्यासबाट सिक्ने हो, त्यसले यो निरन्तरको अभ्यासबाट खारिँदै जाँदा, जस्तो हामीले अँध्यारोमा पनि मुखमा खाना लग्यो भने नाकमा त जाँदैन नि, क्रिकेट खेल पनि त्यस्तै हो, कति अभ्यास, कति दृढता, प्रतिबद्धता सहित चाहिँ र लगानी सहित चाहिँ यो अगाडि बढेको छ भन्ने कुरामा भर पर्छ। अब श्रीलङ्काको म तपाईँहरूलाई कुरा गर्छु, मैले थाहा पाउँदाखेरि श्रीलङ्काको टेस्ट स्ट्याटस थिएन, म अमृत क्याम्पसमा विद्यार्थी थिएँ, हजुर, म सानो एउटा प्रसङ्ग पनि सुनौँ, आइएससी र बिएससीको ब्याच भयो, दुइटै टिम, म बिएससीमा पढ्थेँ, म बिएससीको खेलाडी थिएँ तर अतिरिक्त खेलाडी, 12-13 नम्बरको खेलाडी, मैले ब्याटिङ गर्न पाइनँ, यो सैनिक मुख्यालयमा भद्रकालीमा हाम्रो म्याच भयो, आइएससीको टिम 26 रनमा आउट भयो सबै, किन्तु पिचै थिएन, कहिले बल उफ्रिन्थ्यो कहिले के हुन्थ्यो, बिएससीको हाम्रो टिम ब्याटिङ गर्न गयो त्यो 13 रनमै अल आउट भयो। त्यसैले मलाई जीवनमा के अनुभव छ भने टेलिभिजनको पर्दामा बसेर किन यसले छक्का हानेन, यो बदमास, यसले पैसा खायो कि मिल्यो कि म्याच फिक्सिङ गर्यो कि भन्दा पाइँदैन, त्यो बल त यस्तो स्पिडमा आउँछ, झिपिक्क गर्दाखेरि गइसकेको हुन्छ, घाइते हुने त्यस्तै खतरा हुन्छ, मानिसहरू मरेका छन् अस्ट्रेलियामा, सायद फिल युज हो क्या, पछिल्लो चरणमा ठुलो खेलाडीको मृत्यु नै भयो घाइते भएर, भनेपछि क्रिकेट हामीले सोचे जस्तो सजिलो छैन, त्यसमा धेरै कुराको कम्बिनेसन हुन्छ। त्यसैले क्रिकेट के हो भने चाहिँ अब त्यो दिनको हिरो को हो, त्यो दिनको अत्यधिक प्रदर्शन, उत्कृष्ट प्रदर्शन कसले गर्छ, तर यो सामूहिक खेल हो, यसमा एउटा दुईवटा खेलाडी स्टार खेलाडी मात्रै भएर खेल जित्न सकिँदैन। जस्तो अहिले अब नेपालले एसएससी इस्टर्न रिजन T20 खेलिरहेछ थाइल्यान्डमा, कतिको यहाँले पछ्याइरहनु भएको छ यसलाई? म त अभियानको क्रममा जिल्लै जानुपर्ने हुनाले, मतलब फुटकर न्युजमा चाहिँ यसो आयो भने अनलाइनहरूमा म हेर्छु, होइन, महिला खेलाडीहरूको पनि प्रदर्शन नेपालको राम्रो थियो एक जमानामा, तर नेपाली खेलाडी जुन अब यहाँले निकालिहाल्नुभयो प्रसङ्ग, महिला खेलाडीहरू पुरुष खेलाडीको तुलनामा चाहिँ गुमनाम अवस्थामा छन्, प्रतियोगिता पनि छैन, नेपाली खेलाडीको जुन हालत छ त्योभन्दा 10 गुणा पछाडि उनीहरूको हालत छ, कुरो त्यही हो, तर्क त्यही हो। तर अब यो जुन नेपाली क्रिकेटको जुन यो Division 5 Division 2 आइपुग्दाखेरि यो समग्र यात्रालाई चाहिँ कसरी लिन सकिन्छ? रोमाञ्चक छ, रोमाञ्चक छ, हामीले पनि धेरै आशा गऱ्यौँ अघि, हामी त Division 1 आओस् भन्ने चाहन्छौँ, होइन, क्रिकेट खेल्दा 8 राष्ट्रको दबदबा थियो, पहिला त यो इङ्ल्यान्डबाट सुरु भएको हो, होइन, क्रिकेटमा इङ्ल्यान्ड र न्युजिल्यान्ड सबै अङ्ग्रेजी बोल्ने देशमा मात्रै यो विस्तारित थियो कि, जस्तो इङ्ल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलिया, वेस्ट इन्डिज पनि अङ्ग्रेजी भाषी देश हो नि, हजुर, अघि वेस्ट इन्डिज, त्यसपछि अङ्ग्रेजी पछ्याउने भन्छु म, भारत उपनिवेश भएको हुनाले भारत र पाकिस्तानमा यो आयो, अनि श्रीलङ्का 80 दशकमा श्रीलङ्काले प्रवेश गर्यो अघि, तर उनीहरूले 1996 हेर्नुहोस्
भारतसँग पाँचका पाँच चार एकले हारेको थियो सायद मैले एउटा हेरेको म्याचमा चाहिँ अस्सीको दशकको प्रारम्भमा. तर यसले 1996 आउँदाखेरि एउटा नयाँ स्टाइल डेभलप गर्यो कि सुरुमा टुकटुकाएर खेल्ने होइन, सुरुमै रन रेटलाई तीव्र बनाउने भन्दा त्यो बेला कलुबी थर्नाहरू भन्ने थिए, जयसूर्याहरू थिए. 1996 त एकतर्फी म्याच जित्यो हेर्नुहोस्, एकतर्फी कोही पनि अस्ट्रेलिया इन्डिया कोही पनि कम्पिटिसनमा थिएनन्. सेमी फाइनल म्याच थियो, 250-51 रन बनाएको थियो. कलकत्ता भएको इडन गार्डनमा हुँदाखेरि इन्डियालाई 100 रन कटाउँदा कटाउँदै सचिन तेन्दुलकरले 64 रन बनाएपछि आउट भएपछि रन रेट त्यो पनि तीव्र थिएन सेकेन्ड इनिङमा. त साफ गर्दै त्यसरी अभ्युदय भयो भने नेपाल त्यसरी आउन किन सक्दैन, हामी त त्यो आशा गर्छौँ होइन. त्यसले क्रिकेटमा के बुझ्नुपर्छ भने यो दबाबको खेल हो. जस्तो अहिले सहज रूपमा लिग म्याच छ वा वर्ल्ड कपको भने 250 एउटाले बनायो भने इन्डिया जस्तो टिमले अरू टिमले 251 सजिलै बनाइदिन्छ. तर जब सेमी फाइनल र फाइनलमा 198 नै बनाउनु पर्यो भने पनि दबाबमा त्यो बनाउन सक्दैनन्. टेस्ट क्रिकेटको इतिहास हेर्नुहुन्छ भने फोर्थ इनिङमा अन्तिम इनिङमा त्यो 300 रन कटाएर जितेको धेरै थोरै मात्रै उदाहरण छन्, एकदम कम उदाहरण मात्रै छन्. 240-250 बनाउन पनि गाह्रो हुन्छ किनभने क्रिकेट तनावको खेल भन्छन् कसैले, कसैले दबावको खेल भन्छन्. मलाई चाहिँ लाग्छ यो प्रेसरको खेल हो. जति प्रेसर बढ्दै जान्छ विख्यात खेलाडीहरूले पनि संयम गुमाउँदै जान्छन्. जस्तो अब क्रिकेटको विषयमा, विश्व क्रिकेट जगतको विषयमा यति धेरै तपाईँ जानकारी राख्नुहुन्छ, तर आफ्नो वास्तविक नाममा चाहिँ क्रिकेटको विषयमा तपाईँ लामो समय आउन चाहनु भएन, यसमा केही कारण छ? होइन, कारण के भने मलाई ज्ञान थिएन. हेर्नुहोस्, म 1996 वर्ल्ड कप हुँदाखेरि कान्तिपुर दैनिकको एउटा राष्ट्रिय दैनिक प्रमुख मतलब महत्त्वपूर्ण राष्ट्रिय दैनिकमा केही साथीहरूसँग कुरा भयो र लेखौँ न त भन्ने भयो. त्यो बेला मलाई टर्मिनोलोजी जुन छ नि, जस्तो कि क्रिकेटका चाहिँ टेक्निकल टर्महरू हुन्छन्, धेरै ज्ञान थिएन. हजुर, कमेन्ट्री हेर्थेँ दिनहुँ बसेर चाहिँ, एकदम टेलिभिजन पर्दा अगाडि बसेर चाहिँ अनि हेर्दै, अनि त्यो मतलब के भने एक्सपर्टहरूले बोलेका कुराहरूको आधारमा र केही थोरै सीमित ज्ञानको आधारमा म चाहिँ टिप्पणी लेख्थेँ, मोटरसाइकल लिएर पुर्याउन जान्थेँ. पत्रिकामा कृपा दाहाल भनेर छापिन्थ्यो मेरो. कृपा दाहाल भनेको कृष्ण पहाडी, मेरो थर दाहाल हो. हजुर, कृपा दाहाल भनेर छापिन्थ्यो. सायद 8-10 अङ्क कति मैले लेखेँ मलाई सम्झना छैन धेरै अघि. त्यो लेखिसकेपछि मलाई के ज्ञान भयो भने के कमेन्ट पनि आयो, पत्रिका त पढ्दा रहेछन्, जस्तो कि बल के हो त तपाईँले खेलेको, होइन तपाईँले खेलेको बल कता लङ्गनमा हानेको हो कि होइन कतातिर हानेको, यस्तै यो टेक्निकल टर्म चाहिँ मलाई त्यति ज्ञान थिएन. अहिले पनि म त्यसमा धेरै जोड दिन्न. म चाहिँ के भने खेलाडीले कुन स्टाइल अवलम्बन गरिरहेको छ, हजुर, त्यो गर्दाखेरि यो मेरो सोख हो. अब कुनै जमानामा मलाई भारत हार्यो भने साह्रै चिन्ता लाग्थ्यो, निन्द्रा पनि पर्दैन थियो. अहिले भारत हार्दा पनि म शान्त छु किनभने 39 लाखको न्युजिल्यान्डले हजुर 125 अरबको भारतलाई हराउनु भने त्यही विशेषता त रहेछ. यसमा सानो सानो देशको पनि भविष्य छ कि. हजुर, जस्तो ओलम्पिकमा हेर्नु भने चाइना अमेरिकाको दबदबा छ नि, एसियन गेममा हेर्नुहुन्छ भने साउथ एसियन गेममा हेर्नुहुन्छ भने इन्डियाको दबदबा छ, तर क्रिकेटमा त्यस्तो दबदबा हुँदैन. आफ्नो क्षमताको अधिकतम प्रतिशत जसले दिन्छ खेल त्यसले जित्ने सम्भावना हुन्छ. त्यसले त्यो दिन कसको नाममा रह्यो. हुन्छ, कार्यक्रमको समय निकै छोटो छ, आगामी दिनमा यहाँसँग थप कुराकानीमा हामी जोडिनेछौँ र यति बेला यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद. हस्, यहाँलाई पनि धन्यवाद. र अन्तिममा एउटा कुरो, खेल भावना सबैभन्दा महत्त्वपूर्ण कुरा हो. खेलमा जसरी हार जितलाई सहज ढङ्गले लिइन्छ, ठिक त्यस्तै राजनीतिदेखि समाजको हरेक क्षेत्रमा पनि हरेक कुरालाई सहज रूपमा लिनुपर्छ. अधिकतम प्रतिष्ठाको विषय बनाइयो भने अशान्ति र विकृति मात्रै जन्मिन्छ. क्रिकेटमा पनि धेरै प्रतिष्ठाको विषय नेपालको खेलमा हामीले बनाउनु हुँदैन. आफ्नो क्षमता सामर्थ्यको आधारमा र सुविधाको आधारमा जे जति गर्दैछन् राम्रो गर्दैछन्, म समग्र नेपाली क्रिकेट टोली महिला र पुरुष दुवैको म उहाँहरूलाई बधाई दिन चाहन्छु. हुन्छ, थ्याङ्क यू सो मच. हस् हस्, धन्यवाद. दर्शकबिन वहाँ हुनुहुन्थ्यो क्रिकेट विश्लेषक कृष्ण पहाडी. उहाँसँग हामीले आज क्रिकेटका विविध विषयमा कुराकानी गऱ्यौँ. खास गरी उहाँको परिचय अझ बढी फराकिलो छ र समग्रमा आज हामीले क्रिकेटको विषयमा मात्रै केन्द्रित रहेर केही कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम छ प्रश्नको समय यहीँ सकिएको छ. म वीरेन्द्र जयरू बिदा हुन्छु. नमस्कार.